स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 को इकोनोमिक्स अन्तर्गत हाम्रो थर्ड च्याप्टरमा आएका छौं र हाम्रो थर्ड च्याप्टरको हेडिङ रहेको छ डिमान्ड एन्ड सप्लाई हैन। अब डिमान्ड एन्ड सप्लाईको कुरा गर्नु भन्दा अगाडि चाहिँ हामी मार्केट इकोनोमीको कुराहरु गर्छौं। मार्केट इकोनोमी भनेको के हो र यसका हाम्रो 3 टाइप्स अफ मार्केट इकोनोमी छ, त्यसको कुराहरुको अब डिस्कसन गर्छौं है त। ल फर्स्टमा चाहिँ हामी जाउँ अब व्हाट इज मार्केट इकोनोमी। यसलाई चाहिँ हामीले डेफिनेसनबाट हेर्दा के भन्न सकिन्छ त, इट इज अ मार्केटिभ इकोनोमिक सिस्टम हैन। के भन्ने छ मार्केट इकोनोमीलाई? इट इज अ मार्केटिभ इकोनोमिक सिस्टम। एउटा इकोनोमिक सिस्टम, मार्केटिभ इकोनोमिक सिस्टमलाई नै मार्केट इकोनोमी भनेर भनिदो रहेछ। यसमा चाहिँ के हुन्छ त, फोर्सेस अफ डिमान्ड एन्ड सप्लाई प्लेज भाइटल रोल हैन। डिमान्ड र सप्लाईको फोर्सले चाहिँ एउटा एकदम इम्पोर्टेन्ट रोल चाहिँ प्ले गर्दो रहेछ मार्केट इकोनोमीमा है। ल मार्केट इकोनोमीलाई चाहिँ हामीले के पनि भन्न मिल्छ भन्दा यसलाई चाहिँ क्यापिटलिस्टिक इकोनोमी, क्यापिटलिस्टिक इकोनोमीको रूपमा पनि हामीले मार्केट इकोनोमीलाई चाहिँ डिफाइन गर्न सक्दो रहेछौं। जसमा चाहिँ के हुन्छ त, डिमान्ड र सप्लाईले चाहिँ एकदम इम्पोर्टेन्ट रोल चाहिँ प्ले गरिरहेको हुन्छ हैन। यसले चाहिँ असर पारिरहेको हुन्छ क्यापिटलिस्टिक इकोनोमीमा। अब टाइप्सहरु त हाम्रो मार्केट इकोनोमीको 3 टाइप्स अफ हैन, 3 टाइप्स हो। फर्स्टमा आउँछ क्यापिटलिस्टिक इकोनोमी, त्यसपछि सेकेन्डमा आउँछ सोसियलिस्टिक इकोनोमी र थर्डमा चाहिँ मिक्स्ड इकोनोमी। 3 टाइप्स अफ इकोनोमीहरु चाहिँ अभाइलेबल छ र यो इकोनोमीको टाइपको कुराहरु चाहिँ अब हामी गर्छौं। फर्स्टमा अब क्यापिटलिस्टिक इकोनोमी भनेको त हामीले मार्केट इकोनोमीकै कुराहरु गरिहाल्यौं हैन। जस्तै अब क्यापिटलिस्टिक इकोनोमीमा चाहिँ के हुन्छ भन्दा, इट इज known as capitalism free economy। क्यापिटलिजम फ्री इकोनोमी भनेर हामीले क्यापिटलिस्टिक इकोनोमीलाई चाहिँ डिफाइन गर्न सक्दो रहेछौं। जस्तै अब ओपन इकोनोमी पनि भन्न सकियो, ओपन इकोनोमी। त्यसपछि यसलाई के पनि भन्न सकियो त, मार्केट इकोनोमी, मार्केट इकोनोमी पनि भनेर भन्न सकिन्छ रहेछ। अब क्यापिटलिस्टिक इकोनोमीको चाहिँ कसरी सुरुवात भयो भनेर हामी एउटा छोटो मिठो कुरा गरौँ है। अब बाइ द एन्ड अफ 18th सेन्चुरी, 18th सेन्चुरी इन्ड भइसकेपछि अब हाम्रो यो मार्केट इकोनोमीको कन्सेप्ट चाहिँ कहाँबाट निस्केको हो त, युरोपबाट निस्केको हो। यसको ओरिजिनेट चाहिँ युरोपबाट भएको रहेछ र यो चाहिँ के हो त, एउटा ओल्डेस्ट इकोनोमिक सिस्टम हो हैन। वर्ल्डमा अहिले एक्जिस्ट भइरहेको ओल्डेस्ट इकोनोमिक सिस्टमलाई चाहिँ हामीले क्यापिटलिस्टिक इकोनोमी भनेर पनि भन्न रहेछौं है त। ल अब नेक्स्ट छ हाम्रो सोसियलिस्टिक इकोनोमी। सोसियलिस्टिक इकोनोमी भनेको पनि केही हैन हैन। यसलाई चाहिँ हामीले डिफाइन गर्दाखेरि इकोनोमी which is governed or controlled by government, गभर्नमेन्टले कन्ट्रोल गरेको र all resources are owned by government। के भनेको छ त यहाँ, सोसियलिस्टिक इकोनोमी भनेको चाहिँ एउटा गभर्नमेन्टले कन्ट्रोल गर्ने इकोनोमी हो हैन, व्हिच इज गभर्न्ड है, गभर्नमेन्टले चलाएको अथवा गभर्नमेन्टले कन्ट्रोल गरेको र गभर्नमेन्टले नै त्यो रिसोर्सहरु चाहिँ ओन गर्ने हैन। गभर्नमेन्टले नै त्यहाँको त्यो मेटेरियल्सहरुलाई चाहिँ ओन गर्ने, उसको आफ्नो हो भनेर चाहिँ एउटा तोक्ने अथवा डाइरेक्ट गर्ने इकोनोमीलाई चाहिँ हामीले सोसियलिस्टिक इकोनोमी भनेर भन्दो रहेछौं। त्यसपछि हाम्रो थर्डमा छ मिक्स्ड इकोनोमी। मिक्स्ड इकोनोमी भनेको चाहिँ के हो त, मिक्स्ड इकोनोमीमा चाहिँ के आउँछ त,
सोसियलिस्टिक र क्यापिटलिस्टिक इकोनोमीलाई कम्बाइन गरेर बन्ने इकोनोमीलाई चाहिँ हामीले मिक्स्ड इकोनोमी भनेर भन्छौँ। मिक्स्ड इकोनोमीमा चाहिँ अब के हुने भयो त, गभर्मेन्टले चाहिँ पार्सियल कन्ट्रोल होइन, थोरै अमाउन्टमा चाहिँ गभर्मेन्टले पनि कन्ट्रोल गर्ने भयो र त्यसपछि अरू कन्ट्रोल चाहिँ कसलाई ह्यान्डओभर गरेको हुन्छ त, प्राइभेट एन्टरप्रिन्यर्सहरूलाई अथवा प्राइभेट कम्पनीलाई ह्यान्डल गरेको हुन्छ। यस्तो खालको इकोनोमीलाई हामीले मिक्स्ड इकोनोमी पनि भनेर भन्छौँ। हाम्रो तीनटा टाइप्सको इकोनोमी छ र यसको एकदमै छोटो कन्सेप्टले चाहिँ हामीलाई बुझाउन सजिलो हुन्छ के हो भनेर हैन। हाम्रो लिटल पोइन्ट एउटा पोइन्टले पनि हामीलाई सुइटेबल हुन्छ। अब मार्केट इकोनोमीले चाहिँ कसरी काम गरिरहेको छ त, जस्तै मार्केट इकोनोमी इज वर्किङ वेल इन द countries like जापान, त्यसपछि कोरिया, युएसए, युके इटिसी हैन। मार्केट इकोनोमीले चाहिँ जस्तै डेभलप कन्ट्रीहरू जापान, कोरिया, युएसए मा चाहिँ मार्केट इकोनोमीको कुरा कन्सेप्टहरु चाहिँ अहिले चलिरहेको छ भनेर हामीलाई भनेको छ। यसरी चाहिँ अब वर्ल्डमा अहिले एक्जिस्टिङ इकोनोमीको एक्टिभिटीहरु चाहिँ भइरहेको छ। ल अब मिक्स्ड इकोनोमीको कुराहरु पनि भयो हैन, हामीले टाइप्स अफ इकोनोमीको कुराहरु पनि गर्यौं। अब हामीले के कुरा गरौँ त भन्दा हाम्रो नेक्स्ट कन्टेन्टमा चाहिँ क्यारेक्टरिस्टिक्स अफ मार्केट इकोनोमी। मार्केट इकोनोमीको क्यारेक्टरिस्टिक्सहरु के हो, विशेषताहरु के हो, अब हामी त्यो डिस्कस गरौँ। मार्केट इकोनोमीलाई चाहिँ हामीले के पनि भन्यौं त, क्यापिटलिस्टिक इकोनोमी भनेर पनि हामीले डिफाइन गर्यौं हैन। ल अब फर्स्ट पोइन्टमा छ एक्जिस्टेन्स अफ प्राइभेट प्रोपर्टी। प्राइभेट प्रोपर्टीको चाहिँ एक्जिस्टेन्स हुन्छ। जस्तै अब के हुने भयो त भन्दा मान्छेहरुले हैन, अब मानिसहरुले चाहिँ फ्री टु ओन हैन, आफ्नो प्रोपर्टीहरु चाहिँ आफैले ओन गर्न पाए, गभर्नमेन्टको कन्ट्रोल चाहिँ त्यहाँ भएन। जस्तै अहिले हाम्रो के भइरहेको छ त, हाम्रो सोसाइटीमा हामीले आफ्नो घरहरु बनाउन पाइरहेको छौं, आफ्नो सम्पत्तिहरु छ, आफ्नो जग्गाहरु छ हैन, आफ्नो बैंकमा पैसाहरु छ। यो भनेको एउटा के हो त, प्राइभेट प्रोपर्टी हो र प्राइभेट प्रोपर्टीको एक्जिस्टेन्स हुन्छ, त्यो रहिरहन्छ भन्ने कन्सेप्ट चाहिँ मार्केट इकोनोमीले दिन्छ। ल त्यसपछि सेकेन्डमा के छ त, फ्रीडम अफ इन्टरप्राइज। अब पिपलहरुले, मानिसहरुले चाहिँ मार्केट इकोनोमीको कन्सेप्टमा चाहिँ के गर्न पाए त, आफ्नो बिजनेसहरु चाहिँ चलाउन पाए, आफूले चाहेको अथवा आफूले चुज गरेको अकुपेसनहरु गर्न पाए, आफूले चुज गरेको कामहरु चाहिँ गर्न पाए। त्यसपछि अब प्रोडक्सनको कुराहरु एउटा बिजनेसम्यानले बिजनेस फर्म गरिसकेपछि प्रोडक्सनको कुराहरु पनि आफैले गर्न पाए हैन। गभर्नमेन्टले चाहिँ धेरै मात्रामा चाहिँ उले कन्ट्रोल गरेको हुँदैन। गभर्नमेन्टले चाहिँ एउटा सर्टेन रुल्स र रेगुलेसन्सहरु बनाइदिएको हुन्छ, त्यो रेगुलेसन्स अनुसार, त्यो रुल्स अनुसार मात्रै चल्ने हो। तर बिजनेस गर्न पाइयो हैन, आफूले भने अनुसारको आफ्नो इच्छा अनुसार चाहिँ काम गर्न पाइयो। त्यो चाहिँ हाम्रो कन्सेप्ट के हो त, फ्रीडम अफ इन्टरप्राइज। इन्टरप्राइजलाई चाहिँ हामीले अर्गनाइजेसन पनि भन्न सक्छौं हैन। अर्गनाइजेसन भनेको त एउटा संस्था हो। ल त्यसपछि थर्ड पोइन्ट, एकदम इम्पोर्टेन्ट पोइन्ट चाहिँ के आएको छ त यहाँ, कन्ज्युमर इज किङ। कन्ज्युमर भनेको को हो त, कस्टमर। कस्टमर चाहिँ राजा हो भन्छ है। अब मार्केट इकोनोमीमा के हुन्छ भन्दा अब कुनै पनि सामानहरु उत्पादन भइसकेपछि, कुनै पनि हामीले त्यसलाई मार्केटमा लगेर राखिसकेपछि त्यसले लास्टमा कहाँ जान्छ त, त्यो कन्ज्युमरमा जान्छ नि हैन। कस्टमरहरुले नकिनिकन त अब प्रोड्युसरहरुलाई सामान उत्पादन गर्ने कुराहरु भएन हैन। त्यही भएर कन्ज्युमर इज किङ भनेर भन्छ। त्यसपछि डी मा छ पर्फेक्ट कम्पिटिसन। पर्फेक्ट कम्पिटिसन। पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ के हो त भन्दा, प्रोड्युसर र कन्ज्युमर बीच हुने रिलेसन हैन। प्रोड्युसर र कन्ज्युमर बीच हुने एउटा गुड्स प्रोड्युस हुने र त्यसलाई सप्लाई गर्ने मात्रा चाहिँ मिल्ने कुराहरुलाई चाहिँ हामीले के भन्छौं त, पर्फेक्ट कम्पिटिसन भन्छौं। जस्तै एउटा प्रोड्युसरले सामानहरु उत्पादन गर्छ र कन्ज्युमरहरुले त्यो सामानलाई किन्छन्, त्यो एउटा पोजिटिभ रिलेसन अथवा त्यो
एउटा कम्पिटिसनलाई चाहिँ के भनिन्छ त पर्फेक्ट कम्पिटिसन भनेर भनिन्छ। प्रोड्युसरले सामानहरू उत्पादन गरेर कन्ज्युमरले किनेनन् भने के हुन्छ त त्यो सामानहरू त उत्पादन गरेको फाइदा भएन हैन, त्यसको भ्यालु भएन। त्यही भएर पर्फेक्ट कम्पिटिसन हुन्छ भनेर भनेको छ। पर्फेक्ट कम्पिटिसनको कुराहरू छ। त्यसपछि अर्को ईमा के छ त सेल्फ इन्ट्रेस्ट। अब सेल्फ इन्ट्रेस्ट भनेको के हो त अब जसले पनि आफ्नो बेस्ट पोलिसी अनुसार आफ्नो इन्ट्रेस्ट अनुसार हैन आफूले आफ्नो इच्छा अनुसार चाहिँ उनीहरूले इकोनोमिक एक्टिभिटिजहरू गर्न पाए हैन, आफ्नो बिजनेसको प्रोडक्टहरूलाई चाहिँ मार्केटमा सेल गर्न पाए आफ्नो इन्ट्रेस्ट अनुसार। सेल्फ इन्ट्रेस्टको कुराहरू पनि छ। यो चाहिँ एउटा मार्केट इकोनोमीको क्यारेक्टरिस्टिक्सहरू, यसका विशेषताहरू अथवा फिचर्सहरू चाहिँ हामीले डिस्कस गरेका छौँ। ल क्यारेक्टरिस्टिक्स अफ मार्केट इकोनोमीको कुराहरू पनि भयो। अब हामी नेक्स्ट के डिस्कस गर्छौँ भन्दा डिफरेन्सेस बिट्विन हाम्रो मार्केट इकोनोमी एउटा, त्यसपछि सोसियलिस्टिक इकोनोमी र थर्डमा चाहिँ मिक्स्ड इकोनोमी। यो तीनटा इकोनोमीहरूको चाहिँ अब डिफरेन्सेस के रहेछ भनेर अब हामी डिस्कस गर्छौँ। अब हामी टेबलबाटै जाउँ हैन, सिस्टमेटिक हिसाबले नै जाउँ हामी। मार्केट इकोनोमी छ फर्स्टमा, त्यसपछि सोसियलिस्टिक इकोनोमी र थर्डमा के छ त मिक्स्ड इकोनोमी। अब फर्स्टमा मार्केट इकोनोमीमा चाहिँ के भनेको छ त देयर इज नो गभर्नमेन्ट इन्टरभेन्सन भनेको के हो त गभर्नमेन्टले चाहिँ कुनै पनि आफ्नो कन्ट्रोलिङ एक्टिभिटिजहरू चाहिँ पर्फर्म गर्दैन हैन मार्केट इकोनोमीमा। त्यसपछि सोसियलिस्टिक इकोनोमी छ हैन, सोसियलिस्टिक इकोनोमी भनेको चाहिँ देयर इज गभर्नमेन्ट इन्टरभेन्सन, गभर्नमेन्टले चाहिँ कन्ट्रोल गरेको हुन्छ अथवा गभर्नमेन्टले चाहिँ आफ्नो त्यो रिसोर्सहरूलाई चाहिँ ओन गरेको हुन्छ सोसियलिस्टिक इकोनोमीमा। त्यसपछि मिक्स्ड इकोनोमीमा के छ त देयर इज पार्शियल गभर्नमेन्ट इन्टरभेन्सन हैन। पार्शियल भनेको के हो त आधा चाहिँ गभर्नमेन्टले कन्ट्रोल गरिदिने हैन, अनि आधा चाहिँ केले त गर्ने त प्राइभेट सेक्टरले गर्ने। प्राइभेट सेक्टरले चाहिँ अब आफ्नो त्यो इकोनोमिक एक्टिभिटिजहरू पर्फर्म गर्ने। त्यस्तो खालको इकोनोमीलाई हामीले के भन्दो रहेछौँ त मिक्स्ड इकोनोमी भनेर भन्दो रहेछौँ। र यो सुरुका पोइन्टहरू चाहिँ हामीले डिफिनेसनमा पनि यसको कुराहरू चाहिँ गरिसकेका छौँ। नेक्स्ट पोइन्ट के छ त रिसोर्सेस। मार्केट इकोनोमीमा चाहिँ रिसोर्सेस आर ओन्ड बाई प्राइभेट सेक्टर्स। प्राइभेट सेक्टरले चाहिँ रिसोर्सहरू ओन गरेको हुन्छ मार्केट इकोनोमीमा। त्यसपछि सोसियलिस्टिक इकोनोमीमा चाहिँ ओन्ड बाई गभर्नमेन्ट, गभर्नमेन्टले ओन गरेको रिसोर्सलाई चाहिँ के भन्छौँ त हामीले सोसियलिस्टिक इकोनोमीमा हामीले प्लेस गर्छौँ। त्यस लगतै मिक्स्ड इकोनोमीमा चाहिँ के भयो त अब रिसोर्सेस ओन्ड बाई गभर्नमेन्ट एन्ड सम प्राइभेट सेक्टर। हैन रिसोर्स जुन चाहिँ गभर्नमेन्टले पनि ओन गरेको हुन्छ र प्राइभेट सेक्टरले पनि ओन गरेको हुन्छ, त्यस्तो खालको इकोनोमीलाई हामीले मिक्स्ड इकोनोमी भनेर भन्दो रहेछ। त्यसपछि अर्को के छ त फ्रीडम टु प्रोड्युसर्स कन्ज्युमर्स एन्ड लेबरर्स। के भनेको छ त प्रोड्युसर भनेको उत्पादकलाई पनि फ्रिडम हुने भयो, कन्ज्युमरहरूलाई पनि फ्रिडम हुने भयो र लेबरर्सहरूलाई पनि फ्रिडम हुने भयो। तर सोसियलिस्टिक इकोनोमीमा के हुन्छ त नो फ्रिडम। फ्रिडम भनेर यहाँ के बुझिन्छ त भन्दा आफूले खुल्ला रूपमा चाहिँ काम गर्न पाउने
अथवा खुल्ला रूपमा गुड्सहरू प्रोड्युस गर्न पाउने, त्यसलाई कन्ज्युमरमा चाहिँ बेच्न पाउने हैन, त्यो एक्टिभिटिजहरूलाई चाहिँ हामीले यहाँ फ्रिडमको रूपमा लिन्छौँ। अब सोसियलिस्टिक इकोनोमीमा चाहिँ नो फ्रिडम भनेको छ र अब मिक्स्ड इकोनोमीमा के आएको छ त ओन्ली प्राइभेट सेक्टर गेट फ्रिडम। अब प्राइभेट सेक्टरले मात्रै फ्रिडम पाउँछ भनेर भनेको छ। प्राइभेट सेक्टरमा अब प्राइभेट कम्पनीहरू हुन सक्यो, एन्टरप्रेन्योर्सहरू हुन सक्यो हैन, यस्तो खालको डिफरेन्सहरू छ। र अब फोर्थ पोइन्टमा के छ भन्दा हाम्रो मार्केट इकोनोमीमा प्रॉफिट मैक्सिमाइजेशन इज द मेन अब्जेक्टिभ अथवा गोल, मेन गोल। प्रॉफिट धेरै कमाउने हैन, नाफा चाहिँ सकेसम्म धेरै कमाउने सोच चाहिँ मार्केट इकोनोमीको हुन्छ। तर सोशलिस्टिक इकोनोमीको चाहिँ के हुन्छ त सोशल वेलफेयर इज द मेन गोल। अब सोशलिस्टिक इकोनोमीको चाहिँ के हुन्छ भन्दा सोसाइटीको वेलफेयरलाई, सोसाइटीको वातावरणलाई, सोसाइटीको मान्छेहरूलाई कसरी रिलेसन मेन्टेन गर्ने, कसरी उनीहरूलाई कोअर्डिनेसन गराउने भन्ने कुराहरू चाहिँ उसको मेन गोल हुन्छ अथवा मेन अब्जेक्टिभ हुन्छ। त्यसपछि मिक्स्ड इकोनोमीमा के हुन्छ त गभर्नमेन्ट सेक्टर हैज objective of social welfare and private sector has profit objective। गभर्नमेन्टले चाहिँ सोसाइटीको हितमा काम गर्ने भयो र प्राइभेट सेक्टरले चाहिँ के गर्ने भयो त यहाँ प्रॉफिटको हितमा चाहिँ काम गर्ने भयो, फाइदाको लागि चाहिँ काम गर्ने भयो। यो चाहिँ हाम्रो मिक्स्ड इकोनोमी, सोशलिस्टिक इकोनोमी र हाम्रो मार्केट इकोनोमीको चाहिँ डिफरेन्सेसहरू छ। यसरी चाहिँ हामीले डिफरेन्सेसको कुराहरू चाहिँ गर्न सक्छौँ। यसरी हामीले एउटा टेबल बनाएर हाम्रो डिफरेन्सेसको कुराहरूलाई एड गर्न सक्छौँ। ल यसै गरी चाहिँ अब एक्जाममा पनि यसरी डिफरेन्सेसहरू छुट्याउँदाखेरि चाहिँ यसरी लाइन ड्र गरेर हजुरहरूले गर्नु होला। र एक्जाममा चाहिँ सोधिरहेको हुन्छ है, यो क्वेशन्सहरू एक्जाममा सोधिरहेको हुन्छ, पोइन्ट्सहरू याद गर्नु होला र बुझेर एक्जाममा लेख्नु होला। आजको क्लासमा चाहिँ हामीले मार्केट इकोनोमी भनेको के हो हैन, त्यसका टाइप्सहरू के थिए त्यो कुराहरू गर्यौं र डिफरेन्सेस टाइप्स र त्यसको डिफरेन्सेसको कुराहरू गर्यौं। अब अर्को क्लासमा चाहिँ हामी के डिस्कस गर्छौं भन्दा डिमान्ड भनेको के हो, त्यसपछि ल अफ डिमान्ड हैन, डिमान्ड कर्भहरूको कुराहरू गर्छौं। यो कुराहरूलाई चाहिँ राम्रोसँग पढ्नु होला र आफ्नो साथीहरुमा चाहिँ यो भिडियो शेयर गर्नु होला। यति भन्दै आजको क्लास चाहिँ इन हुन्छ। थ्यांक यू।